नमस्कार। कक्षा 12 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 10 अन्तर्गत पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ नेपालको विदेश नीति र नेपाल भारत तथा नेपाल चीन बीचको सम्बन्धको बारेमा रहेको छ। आउनुहोस् नेपालको विदेश नीति र नेपाल भारत तथा नेपाल चीन बीचको सम्बन्धको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। साधारणतया नेपालको विदेश नीति के कस्तो रहेको छ, नेपालले कुन सिद्धान्त अन्तर्गत रहेर छिमेकी देशहरूसँग सम्बन्ध विस्तार गर्ने गर्दछ। नेपालको छिमेकी देशहरू भन्नाले चीन र भारत रहेको पाइन्छ। चीन र भारतसँग नेपालले के को सिद्धान्तको आधारमा विदेश नीति तय गरेको पाइन्छ, अथवा छिमेकी देशहरूसँग के को सिद्धान्तको आधारमा उनले आफ्नो सम्बन्ध विस्तार गर्ने गर्दछ भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा बुझ्ने प्रयास गरौँ। नेपालले संसारका सबै देशहरूसँग विगतदेखि नै भातृत्व, सौहार्द तथा सह-अस्तित्वका आधारमा कूटनीतिक सम्बन्ध राख्दै आएको पाइन्छ। नेपाल भौगोलिक तथा जनसङ्ख्याका आधारमा सानो भए तापनि इतिहासदेखि स्वतन्त्र तथा सार्वभौम देशका रूपमा रहेको पाइन्छ। नेपालले आफ्नो विदेश नीतिका स्पष्ट तथा दूरदर्शी आधारहरू अवलम्बन गरेको छ। नेपालले स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई बढावा दिँदै देशको सामाजिक आर्थिक विकास गर्न द्विपक्षीय सम्बन्धलाई प्रवर्धन गर्ने, छिमेकीहरूसँग मित्रवत सम्बन्धलाई अझै प्रगाढ बनाउने, विश्वमा शान्ति, सुरक्षा तथा विकासको प्रवर्धन र विस्तारका लागि अर्थपूर्ण र सकारात्मक भूमिका निर्वाह गर्ने नीति लिएको छ। नेपालको सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितका आधारमा सन्धि सम्झौताहरू गर्ने, संविधानमा उल्लेखित यी विषयवस्तुहरूका आधारमा नेपाल सरकारले नेपालका विदेश नीतिहरू तय गरेको पाइन्छ, जस अन्तर्गत नेपालका विदेश नीतिहरू यस प्रकार रहेका छन्। सबैको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्ने, त्यसै गरी कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, त्यसै गरी समानता र पारस्परिक हितका आधारमा नयाँ सन्धि सम्झौताहरू तय गर्ने, त्यसै गरी पारस्परिक समानताको सम्मान गर्ने, त्यसै गरी विवादको शान्तिपूर्ण निरूपण गर्ने, त्यसै गरी पारस्परिक लाभका आधारमा व्यवहार गर्ने र संयुक्त राष्ट्रसङ्घको बडापत्रप्रति प्रतिबद्ध रहने, त्यसै गरी पञ्चशीलको सिद्धान्तका आधारमा व्यवहार गर्ने र विश्व शान्तिको मान्यतालाई अङ्गीकार गर्ने रहेका छन्। यिनै विषयवस्तुहरूको आधारमा हाम्रो देश नेपालले छिमेकी देशहरूसँग सम्बन्ध विस्तार गर्ने गर्दछ। आउनुहोस् अब हामी नेपाल र भारत बीचको सम्बन्धको बारेमा नजिकबाट बुझ्ने प्रयास गरौँ। नेपालको पूर्वी, दक्षिण र पश्चिमी सिमाना भारतसँग जोडिएको छ। नेपाल र भारतका बीचमा खुला सिमाना रहेको छ। यी दुई देशका बीचमा आर्थिक, सामाजिक, सांस्कृतिक तथा धार्मिक सम्बन्ध सदियौँदेखि रहँदै आएको पाइन्छ। यसका साथै रहनसहन, भाषाशैली, जीवनशैली, कला, सङ्गीत, पहिरन, भोजन आदिमा पनि यी दुई देशका बीचमा समानता पाइन्छ। त्यसैले नेपाल र भारत बीचको सम्बन्ध बहुआयामिक रहेको छ भन्न सकिन्छ। यसरी नेपाल र भारतको सम्बन्ध नजिकको रहेको छ भनेर हामी भन्न सक्छौँ। त्यसरी अब हामी नेपाल र भारत बीचको सामाजिक सांस्कृतिक सम्बन्धहरू के कस्तो रहेको छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया नेपाली हिन्दू तीर्थयात्रीहरू भारतका 4 धामको यात्रामा जाने र भारतीय हिन्दू तीर्थयात्रीहरू पशुपतिनाथ, स्वर्गद्वारी, मुक्तिनाथ आदि धार्मिक क्षेत्रमा तीर्थयात्रा गर्न आउने गर्दछन्। नेपाली र हिन्दी भाषाको एकै संस्कृत मूलबाट आगमन भएकाले यी दुई देशको भूमिलाई सांस्कृतिक एकीकृत भूमिका रूपमा पनि लिन सकिन्छ। यी दुई देशका सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरू एक आपसमा विवाह गर्ने प्रचलनले गर्दा यी दुई देशहरूका बीचमा सामाजिक सम्बन्ध प्रगाढ छ भनेर भन्न सकिन्छ। त्यसै गरी नेपाल र भारतको राजनीतिक सम्बन्धको बारेमा चर्चा गर्नुपर्दा साधारणतया नेपाल भारत बीचको सम्बन्ध औपचारिक रूपमा सन् 1947 देखि कूटनीतिक सम्बन्ध कायम गरी सौहार्दपूर्ण व्यवहार गर्दै आएको पाइन्छ। राजनीतिक रूपमा नेपालले भारतसँग सधैँ स्वतन्त्र तथा सार्वभौम सम्पन्न देशको हैसियतबाट सम्बन्ध राख्दै आएको पाइन्छ।
नेपाल सरकारले नेपाल राष्ट्र र नेपाली जनताको हित अनुकूल हुने गरी भारत र भारतीय जनताको निष्ठा र प्रतिबद्धतालाई सुनिश्चित गर्ने प्रतिबद्धताको नीति अवलम्बन गरेको छ। समय समयमा भारतको उच्च राजनीतिक नेतृत्व नेपाल आउने गर्दछन्। त्यसै गरी नेपालको राजनीतिक नेतृत्वबाट पनि समय समयमा भारतको भ्रमण हुँदै आएको पाइन्छ। यसले पनि यी दुई देशका बीचमा राजनीतिक सम्बन्ध प्रगाढ छ भन्न सकिन्छ। त्यसै गरी नेपाल र भारत बीचको आर्थिक सम्बन्धको बारेमा बुझ्ने कोसिस गरौँ। नेपाल र भारतको आर्थिक सम्बन्धको बारेमा कुरा गर्नुपर्दा यी दुई देश बीचको खुल्ला सिमाना र भाषिक समानताका कारण ठूलो सङ्ख्यामा नेपालीहरू भारतमा र भारतीयहरू नेपालमा बसी कार्य गरिरहेको पाइन्छ। भारतले विप्रेषण प्राप्त गर्ने देशहरूको 7औं स्थानमा हाम्रो देश नेपाल रहेको पाइन्छ। नेपाल भारत व्यापार तथा पारवहन सन्धि विक्रमसम्म 2035 सालमा भएको थियो। यो सन्धि विक्रमसम्म 2065 सालमा संशोधन र विक्रमसम्म 2073 सालमा नवीकरण गरिएको थियो। त्यसै गरी विक्रमसम्म 2053 सालमा व्यापार सन्धि भएको थियो। यही व्यापार सन्धिका आधारमा नेपाल भारत बीचमा व्यापारिक कारोबारहरू हुँदै आएका छन्। नेपालका लागि आयात निर्यातको प्रमुख बजार नै भारत हो। नेपालले भारतबाट आयात गर्ने प्रमुख वस्तुहरूमा पेट्रोलियम पदार्थ, सवारी साधन, स्पेयर पार्ट्स, मेसिनरी सामान, औषधि, विद्युतीय उपकरण, खाद्यान्न आदि हुन् भने नेपालले भारतबाट निर्यात गर्ने प्रमुख वस्तुहरूमा तयारी पोसाक, जुट, धागो, जस्ता पाता, पोलिस्टर धागो, टेक्सटाइल्स र कृषिजन्य वस्तुहरू रहेका छन्। यसरी नेपाल र भारत बीचको आर्थिक सम्बन्ध अघि बढेको पाइन्छ। अब हामी भारतीय सरकारले नेपालमा कस्ता कस्ता परियोजनाहरूमा सहयोग गर्दै आएको छ भन्ने विषयवस्तुको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला बुटवल नारायणगढ सडक खण्ड विस्तार परियोजनामा भारतको प्रत्यक्ष सहयोग रहेको पाइन्छ। त्यसै गरी दक्षिणकाली कुलेखानी सडक विस्तार परियोजनामा पनि भारतको सहयोग रहेको पाइन्छ। त्यसै गरी राष्ट्रिय ट्रमा सेन्टर निर्माण परियोजना पनि भारतको सहयोग रहेको पाइन्छ। त्यसै गरी रक्सोल वीरगञ्ज रेल परियोजनामा पनि भारतको सहयोग रहेको पाइन्छ भने महेन्द्रनगर टनकपुर सडक परियोजनामा पनि भारत सरकारको प्रत्यक्ष सहयोग रहेको पाइन्छ। यसरी नेपालले भारतलाई अप्ठ्यारो परेको समयमा सहयोग गर्दै आएको छ भने भारतले पनि नेपालका लागि विकास निर्माणका साथै अन्य क्षेत्रमा सहयोग गर्दै आएको छ। सन् 1951 देखि नेपाल भारत आर्थिक सहयोग कार्यक्रमको सुरु भएको थियो। यो कार्यक्रमको उद्देश्य नेपाल सरकारको आर्थिक विकासका प्रयासहरूमा सहयोग गर्ने रहेको छ। भारतले नेपालको आर्थिक विकासका लागि साना स्तरका करिब 474 र मझौला तथा ठूला स्तरका करिब 36 गरी 510 परियोजनाहरूमा आर्थिक सहयोग गरिरहेको छ। त्यसै गरी नेपालका लागि वैदेशिक प्रत्यक्ष लगानीमा पनि भारतको भूमिका उच्च रहेको पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार सन् 2018मा कुल वैदेशिक प्रत्यक्ष लगानीमध्ये भारतको 19.8% हिस्सा रहेको थियो। उक्त वर्षका लागि यो तथ्याङ्क सबैभन्दा उच्च रहेको मानिन्छ। नेपाल र भारत बीचमा सामाजिक, राजनीतिक, आर्थिक पक्षहरूको बारेमा चर्चा गरिसकेपछि अब हामी नेपाल र चीन बीचको सम्बन्धको बारेमा पनि बुझ्ने कोसिस गरौँ। आउनुहोस्, नेपाल र चीन बीचको सम्बन्ध के कस्तो रहेको छ र के कसरी नेपालले चीनलाई सहयोग गरेको छ र चीनले पनि नेपाललाई के कसरी सहयोग गरेको छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया चीन नेपालको उत्तरी भूभागमा अवस्थित छिमेकी देश हो। भौगोलिक जटिलताले सहज रूपमा सडक मार्गबाट आवतजावत गर्न केही कठिनाइहरू रहेका छन्। यी दुई देशका बीचमा भाषिक, सामाजिक तथा सांस्कृतिक भिन्नताहरू पनि रहेका छन्। त्यसैले लामो समयसम्म नेपाल चीन बीचको सम्बन्ध औपचारिक तथा सरकारी स्तरमा मात्र सीमित रहेको थियो। तर पछिल्लो समयमा यी सम्बन्धहरूलाई जनस्तरमा पनि विस्तार गरिएको पाइन्छ। नेपाल र चीन बीचको सामाजिक र सांस्कृतिक सम्बन्धको बारेमा कुरा गर्नुपर्दा नेपाल र चीन बीचको सामाजिक तथा सांस्कृतिक सम्बन्ध परागपूर्व कालदेखि रहँदै आएको पाइन्छ। 17औं शताब्दीमा नेपालकी राजकुमारी भिरकुटीको विवाह तिब्बतका सम्राट सङ्चङ गम्पोसँग भएको थियो। यी दुई देशको सीमा क्षेत्रमा बसोबास गर्ने मानिसहरू एक आपसमा वैवाहिक सम्बन्ध पनि कायम हुने गरेको पाइन्छ। यसका साथै उनीहरू एक अर्काको घर परिवार तथा समाजमा आउने जाने पनि गर्दछन्। यस्तो सम्बन्धलाई जनस्तरमा अझ व्यापक बनाउने प्रयासहरू दुवै देशहरूबाट भइरहेको पाइन्छ। वर्तमान समयमा नेपालमा पर्यटक आवागमनको हिसाबले चीन चौथो देश रहेको छ।
नेपालीहरूलाई उच्च शिक्षा अध्ययनका लागि चीनका विश्वविद्यालयहरूमा छात्रवृत्तिको व्यवस्था गरिएको छ। चीनले विद्यालय तथा विश्वविद्यालयका शिक्षक तथा विद्यार्थीहरूलाई चीनको भ्रमणका लागि निमन्त्रणा गर्दै आएको पाइन्छ। चीनमा नेपाली भाषाको अध्ययन अध्यापन हुने गर्दछ। नेपाली भाषा शिक्षणका लागि त्रिभुवन विश्वविद्यालयले शिक्षक पठाउँदै आएको पाइन्छ। नेपालमा पनि चिनिया भाषा अध्ययन गर्नेको सङ्ख्या बढिरहेको छ। यसरी नेपाल र चीनको सामाजिक सांस्कृतिक सम्बन्धको बारेमा बुझिसकेपछि अब हामी राजनीतिक सम्बन्धको बारेमा बुझ्ने कोसिस गरौँ। नेपाल र चीनको राजनीतिक सम्बन्धको बारेमा कुरा गर्नुपर्दा नेपालले औपचारिक रूपमा चीनसँग सन् 1955 देखि कूटनीतिक सम्बन्ध कायम गरी सौहार्दपूर्ण व्यवहार गर्दै आएको छ। नेपालले चीनसँग सार्वभौम समानता र पारस्परिक सम्मान, विश्वास, सद्भाव र समझदारीका आधारमा सम्बन्ध राख्दै आएको छ। नेपालका लागि चिनिया दूतावासका अनुसार यी दुई देशहरू एक अर्कालाई कहिल्यै धम्क्याउँदैनन्, चोट पुर्याउँदैनन् र शङ्का पनि गर्दैनन्। यसका साथै यी सधैँ एक अर्कालाई सम्मान गर्दछन्, विश्वास गर्दछन् र सहयोग पनि गर्दछन्। समय समयमा चीनको उच्च राजनीतिक नेतृत्व नेपाल आउने गर्दछ। त्यसै गरी नेपालको राजनीतिक नेतृत्वबाट पनि समय समयमा चीनको भ्रमण हुँदै आएको छ। यसले पनि यी दुई देशका बीचमा राजनीतिक सम्बन्ध प्रगाढ छ भन्न सकिन्छ। राजनीतिक रूपमा दुवै देशले एक अर्काको आन्तरिक मामिलामा कुनै हस्तक्षेप नगर्ने नीति अवलम्बन गरेको पाइन्छ। त्यसै गरी चीन र नेपालको आर्थिक सम्बन्धको बारेमा कुरा गर्नुपर्दा चीन नेपालको दोस्रो ठुलो व्यापारिक साझेदारी मुलुक रहेको छ। नेपाल र चीन बीचको आर्थिक सम्बन्ध पुरानो रहेको छ। इतिहासमा नेपालको उत्तरी सीमाबाट नेपालीहरू चीनको स्वशासित क्षेत्र तिब्बतमा नुन, सुन र ऊन जस्ता वस्तुहरू खरिद गर्न र तिब्बतीहरू नेपालको उत्तरी क्षेत्रमा रहेका बजारमा खाद्यान्न खरिद गर्न आउने जाने गरेको प्रचलन पाइन्छ। नेपाल चीन बीचको सम्बन्ध कायम भए पश्चात नेपालले चीनबाट थुप्रै आर्थिक लाभ लिएको पाइन्छ। नेपाल चीन बीचको पहिलो आर्थिक सहयोग सम्झौता विक्रमसम्म 2013 असोज 16 गते हस्ताक्षर भएको थियो। चिनिया सरकारले आर्थिक र प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत नेपाल सरकारलाई अनुदान सहयोग गरिरहेको छ। चीनले नेपाललाई पूर्वाधार विकास अनुदान, ब्याजमुक्त ऋण र सहुलियत ऋणका रूपमा सहयोग गर्दै आएको पाइन्छ। यसरी नेपाल र चीनको आर्थिक सम्बन्धको बारेमा चर्चा गरिसकेपछि अब हामी कुन कुन क्षेत्रमा आर्थिक सहयोग गर्दै आएको छ भन्ने विषयवस्तुको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला चिनिया सरकार नेपालमा चिनिया सरकारले नेपालको माथिल्लो त्रिशुली हाइड्रो पावर परियोजनामा सहयोग गरेको पाइन्छ। त्यसै गरी काठमाडौँ चक्रपथ सुधार परियोजनामा पनि चीनको प्रत्यक्ष लगानी रहेको पाइन्छ। त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण परियोजनामा पनि चीनको सहयोग रहेको छ। त्यसै गरी स्याब्रुब्रेसी रसुवागढी सडक निर्माण पनि चिनिया सरकारले गरेको पाइन्छ। त्यसै गरी सिभिल अस्पताल स्तर उन्नति परियोजना पनि चिनिया सरकारले गरेको पाइन्छ भने कोदारी राजमार्ग स्तर उन्नति पनि चिनिया सरकारले गरेको पाइन्छ। त्यसै गरी भेरी बबई डाइभर्सन बहुद्देशीय परियोजना पनि चीनको प्रत्यक्ष लगानी रहेको पाइन्छ। यसका अलावा नेपाल चीन अन्तरसरकारी आर्थिक र व्यापार समिति, कृषि सहयोगका लागि नेपाल चीन संयुक्त समिति, सीमा कानुन प्रवर्धन सहयोग समिति, सीमा शुल्क बैठक, संयुक्त पर्यटन समन्वय समिति, नेपाल चीनको तिब्बत व्यापार सहयोग समिति, ऊर्जा सहयोग संयन्त्र, नेपाल चीन सहयोग कार्यक्रम र परियोजना कार्यान्वयन सहयोगका लागि संयन्त्र आदि थुप्रै सहयोग सम्बन्धहरू रहेका छन्। चीनद्वारा प्रस्तावित बहुउद्देशीय बेल्ट रोड अवधारणामा नेपाल पनि समावेश भएको छ। नेपालले विक्रमसम्म 2071 मा सैद्धान्तिक सहमति, विक्रमसम्म 2073 मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टमा सहमति र विक्रमसम्म 2074 मा यस अवधारणामा हस्तान्तरण गरेको छ। यदि यस परियोजना मार्फत नेपालले रेलवे कनेक्टिभिटीलाई मूर्त रूप दिन सक्यो भने विश्वसँग जोडिने मौका प्राप्त हुनेछ। फलस्वरूप समुद्रसँग नेपालको सोझै सम्पर्क हुनेछ। यसका साथै नेपालले तेस्रो मुलुकसँगको व्यापारका लागि सुगम पारवहन सम्बन्ध विकास गर्न चीन सरकारसँग सम्झौता गरेको छ। यसले दुई देशको सम्बन्ध अझ उच्च स्तरमा पुर्याएको छ। नेपालमा भएको प्रत्यक्ष वैदेशिक लगानीको हिसाबले चीन सबैभन्दा ठुलो स्रोत रहेको पाइन्छ। यसरी नेपाल र चीन बीचको सम्बन्धको बारेमा हामीले अध्ययन गरिसकेपछि आजको यस पाठको विषयमा हामीले सरसर्ती चर्चा गर्नुपर्दा नेपाल र भारत बीचमा भएको सामाजिक, सांस्कृतिक र राजनीतिक सम्बन्धको बारेमा हामीले चर्चा गऱ्यौँ।
त्यससँगै भारत सरकारले नेपालको विभिन्न क्षेत्रहरूमा लगानी गरेर नेपाल सरकारलाई सहयोग गरेका परियोजनाहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। त्यो सँगै चीन र नेपाल बीचको सामाजिक, राजनीतिक र आर्थिक सम्बन्धको बारेमा पनि हामीले चर्चा गऱ्यौँ र साथै चीन सरकारले नेपालको विभिन्न क्षेत्रहरूमा प्रत्यक्ष रूपमा आर्थिक सहयोग गरेको विषयवस्तुहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यो सँगै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।